आजको विषयवस्तुको बारेमा तपाईँहरूले थप्ने हेरेर थाहा पाइसक्नुभयो होला र त्यो विषयवस्तुमा जानुभन्दा पहिला हामीले के के अध्ययन गऱ्यौँ र हाम्रो च्यानलमा के के छ कतिपय साथीहरूलाई थाहा नहुन सक्छ नयाँ साथीहरूलाई के साथी के छ कसरी हेर्ने कसरी पढ्ने कहाँदेखि सुरु गर्ने यस्ता था कुराहरू थाहा नहुन सक्छ त्यसको लागि म तपाईँहरूलाई हल्का तपाईँहरूलाई यहाँ भन्न गइराखेको छु सुरुमा हामीले एपिएस टपिक बुकको जति पनि मिनिङहरू छ त्यो अध्ययन गऱ्यौँ र जुन तपाईँले हाम्रो च्यानलको प्लेलिस्टमा गएर फोल्डर वाइज तपाईँले हेर्न सक्नुहुन्छ मैले स्क्रिनमा पनि देखाइरहेको छु र अर्कोमा चाहिँ इपिएस टपिक बुकको औयहरू जति पनि अवयहरू छ त्यसलाई पार्ट पार्टमा सम्पूर्ण मैले बुकहरूलाई चाहिँ पार्ट पार्टमा चाहिँ गरेर अध्ययन गराउनुको कारण चाहिँ सजिलो हुन्छ बुझ्नुको लागि पढ्नुको लागि एउटा पढ्नलाई चाहिँ अलिकति बोर फिल भयो भने अर्कोमा अर्को च्याप्टरमा जाने यो हिसाबले चाहिँ मैले बनाएको छु र औहरू चाहिँ सम्पूर्ण किताबको औहरू चाहिँ अपलोड भइसकेको छ र अर्कोमा चाहिँ इपिएस टपिक बुकको इल्गीहरू किताबको रिडिङहरूलाई चाहिँ कसरी हुन्छ चा, छोटो र सजिलो तरिकाले चाहिँ कम समय चाहिँ सोल्भ गर्ने गर्नु मिल्ने गरी मैले भिडियो बनाएको छु त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ र अर्कोमा चाहिँ इपिएस टपिक बुकको थुत्के लिस्निङहरूलाई चाहिँ दुईवटा पार्ट बनाएर एउटा वान टू सिक्स टू थर्टी र थर्टी वान टू फिफ्टी एटलाई चाहिँ एकदम छोटो समयमा र रा, राम्रो तरिकाले चाहिँ बुझ्ने गरी आ, एकदम रिपिट गर्नुको लागि अथवा नयाँ साथीहरूले सुरुमा पढ्नुको लागि एकदम राम्रोसँग बनाएको छ त्यो पनि तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ र अर्कोमा चाहिँ रहेको छ इपिएस टपिक इक्जामको क्वेसनहरू क्वेसनहरू बाहिरको त्यसको कस्मेटिक आफूले त्यो अलिक गाह्रो त्यस्तो टाइपको कन्फ्युजिङ त्यस्तो क्वेसन भन्दा नि मैले इक्जाममा आएको क्वेसनहरूलाई मात्रै अपलोड गरेको छु किनकि एउटा क्वेसनहरू एउटा जुन मोडेलमा आउँछ त्यो मोडेल मात्रै मैले अपलोड गरेको छु नेपाल लगायत अन्य देशहरूमा आएका इक्जाममा आएका क्वेसनहरूलाई चाहिँ त्यो पनि न, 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 न इक्जामको तयारी गरिराख्नु भएको साथीहरूले हेर्न सक्नुहुनेछ त्यो पनि अलरेडी प्लेलिस्टमा फोल्डर वाइज राखिएको रा छ र अर्कोमा चाहिँ बेस्ट टपिक बुकको मुनहार छ कतिपय अपलोड भइसकेको छ र अब बाँकी रहेको चाहिँ हामी गरिरहेछौँ र रा अर्को चाहिँ बेस्ट टपिक बुकको मुनभव त्यो पनि तुरुन्तै अपलोड हुन्छ र कृपया च्यानललाई लाइक यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छौँ र अब लागौँ आजको विषयवस्तुतिर युग गुवा छनुन थुवा म थुव यो पाठको मुनुहा अध्ययन गरौँ है त इन्सा एजल अभिवादनको शिष्टाचार चासिन बोदा नाइगा मानगना छुइगा नोफुन् साराम गुवा इन्सा हाल्दै आफूभन्दा उमेर बढी वा पद ठुलो भएको व्यक्तिसँग अभिवादन गर्ने बेला चाहिँ यसरी अलिकति धेरै झुगेर चाहिँ गर्नुपर्ने चित्रमा चाहिँ प्रष्ट देख्न सकिन्छ यसरी चाहिँ हामीले कोरियामा चाहिँ अभिवादन गर्नुपर्ने हुन्छ अथवा कोरियामा चाहिँ यसरी आफूभन्दा सिनियर मान्छेलाई चाहिँ सिस्ट अभिवादन गर्दा यसरी गरिन्छ भनेर चाहिँ सिकाउनु खोजिएको छ अर्को रहेको छौ मान्नानु साराङ वा इन्सा हाल्दे पहिलोपटक भेट्ने मानिससँग अभिवादन गर्ने बेलामा चाहिँ यो तरिकाले चाहिँ गर्नुपर्छ भनेर सिकाउनु खोजिएको छ है त अब अर्कोमा जाउँ छिक्जाङ थोङ्रेना आनुन साराम वा इन्सा हाल्दे भनेको कार्यस्थलको सहकर्मी वा चिनेको व्यक्तिसँग अभिवादन गर्ने बेला चाहिँ यो तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ यो तरिकाले कार्यस्थलको सहकर्मी अथवा चाहिँ चिनेको मान्छेहरूसँग चाहिँ चिनेको व्यक्तिसँग अभिवादन गर्ने बेला चाहिँ यो तरिकाले गर्नुपर्छ भनेर सिकाउनु खोजिएको छ अब अर्कोमा रहेको छ चा। छासिन बोदा नाइगा अरिगना छिनाङ साराम वा इन्सा हाल्ते आफूभन्दा उमेर सानो भएको वा आ, भएको वा नजिकको मानिससँग चाहिँ अभिवादन गर्ने बेलामा चाहिँ यो तरिकाले हाई गराएको छ जसरी यहाँ चित्रमा यसरी चाहिँ गर्नुपर्ने हुन्छ भनेर चाहिँ सिकाउनु खोजिएको छ है त अब अर्कोमा जाउँ छिलगुवा यज्ञका सामुसरी यो यहाँ कार्यालय हो भन्ने च्याप्टरको हामी मुनुवा अध्ययन गरौँ है त हानगु गौई छसिक मुनुवा कोरियाको परम्परागत संस्कारको बारेमा चाहिँ यसमा सिकाउनु खोजिएको छ हान्गुकुन फाजाके आन्सर छ सेँगाल हानुन छसिक मुनुवा फाल्दाल हेस्चुम्मिजा कोरियाको कोरियामा भुइँमा बसेर जीवनयापन गर्ने संस्कार स्थापित छ खुरेछ हाङ्गुक सा साराम दुरुन थेबुबुन छिपेस सिनबालुल फतगो सेँगाल हम्डा भन्नाले त्यसैले कोरियन मानिसहरू प्राय घरमा जुत्ता फुकालेर जीवनयापन गर्दछन् खुरी गो अनि सिन्वाल उल फतको थुर खास छ सिस शिक, सिक् सिक्सारुल हानुन सिक्दाङ्दो इसुमिदा भन्नाले जुत्ता फुकालेर जुत्ता फुकालेर भित्र गएर खाना खाने रेस्टुरेन्ट पनि छन् भन्नु खोजिएको छ यहाँ चित्रमा देखाइ जस्तै प्राय चाहिँ घरभित्र जानेमा जाँदाखेरि चाहिँ जुत्ता खोलेर बसोबास गर्ने र कतिपय प्रायः जसो रेस्टुरेन्टमा पनि जुत्ता फुकालेर चाहिँ खाने रेस्टुरेन्टहरू पनि छन् भनेर चाहिँ सिकाउनु खोजिएको छ अब अर्कोमा जाउँ सेङ्वाल फिर सेमेन डोगु भन्नाले हाम्रो दैनिक देनीक दैनिक व्यक्तिगत प्रयोजनमा प्रयोग हुने सामग्रीहरू यता टेबलमा हामी देख्न सक्छौँ विभिन्न ब्रसहरू टाउलहरू यो टिस्यु पेपर्स साबुनहरू यस्तो हाम्रो जति पनि दैनिक व्यक्तिगत प्रयोजनको सामानहरू छन् त्यसको नामहरू चाहिँ तल कोरियनमा चाहिँ सिकाउनु खोजिएको छ नम्बर ए यता रहेको छ रिन्सु रिन्सु भनेको चाहिँ कन्डिसनल कन्डिसनर भनेको चाहिँ यो भनेको कस्तो भन्दाखेरिमा हामीले नुहाइसकेपछि नुहाइसकेपछि कपाललाई चाहिँ अलिकति चिल्लो बनाउनुको लागि लगाइने क्रिम जस्तै हो यो रिन्सु स्याम्पो स्याम्पो भइहाल्यो फिनो साबुन छिसोल ब्रस छियाग पेस्ट दन्त दन्तमञ्जन सुगन टाउल मेन्दोगी मेन्दुकी भनेको चाहिँ यो दाढी काट्ने मेसिन युजी टिस्यु पेपर भइहाल्यो खप भनेको चाहिँ कप यहाँ भएको सामानहरू चाहिँ यता नाम दिएको छ ओके okay. भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद यदि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक सेयर सब्सक्राइब र छेउमै रहेको छे। रहे बेलायकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दा आगामी पाठहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँलाई हेर्न सक्छु